नमस्कार जीफन्ट समाचारमा स्वागत छ म सविता बस्नेत सुरुमा मुख्य समाचार जीफन्टले मनायो युवा दिवस रूपन्देहीमा स्पोर्ट्स युनियन गठन काभ्रेमा प्रशिक्षण कार्यक्रम सम्पन्न र यातायात गण्डकी प्रदेश अध्यक्षमा विष्णु खत्री निर्वाचित अब समाचार विस्तारमा नेपाल ट्रेड युनियन महासङ्घ जीफन्टले विश्व युवा दिवस 2022 एक कार्यक्रमको आयोजना गरी मनाएको छ गत साउन 27 गते जीफन्ट सभाहालमा आयोजित कार्यक्रम जीफन्ट अध्यक्ष विनोद श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो कार्यक्रममा बोल्दै जीफन्ट अध्यक्ष श्रेष्ठले जीफन्टले राजनीतिमा पनि वर्गीय प्रतिनिधित्वको मुद्दा उठाइरहेको बताउनु हुँदै राजनीतिलाई कतिपय युवाले फोहोरी खेल भन्ने गरेको र त्यो गलत भएको विचार प्रकट गर्नुभयो उहाँले यदि कुनै कुरा गलत भएमा त्यसलाई सुधार्न आफै त्यसमा संलग्न हुनुपर्ने धारणा राख्दै यदि सुधारका लागि आफै अगाडि नसर्ने हो भने सदैव खराब बाटो नै शासित भइरहनुपर्ने अध्यक्ष श्रेष्ठले सजग गराउनुभयो अध्यक्ष श्रेष्ठले उमेरले मात्र युवा नभई जोस जाँगर सिक्ने उत्साह लगायतमा पनि युवा चरित्र हुनुपर्ने धारणा राख्दै नयाँ नयाँ प्रविधिहरू आइरहेको समयमा त्यसलाई ट्रेड युनियनमा आबद्ध युवाहरूले लाभ लिन सक्नुपर्ने धारणा राख्नुभयो जीफन्टले बढीभन्दा बढी युवालाई युनियनमा समेट्ने चाहेको भन्दै त्यसका लागि युवा आफै पनि अग्रसर भएर नेतृत्व लिन अगाडि बढ्नुपर्ने भन्दै विश्व युवा दिवसको उपलक्ष्यमा उहाँले शुभकामना दिनुभयो कार्यक्रमका सहभागीहरूलाई जीफन्ट युवा कमिटी अध्यक्ष विक्की श्रेष्ठले स्वागत गर्नुभएको थियो नेपाल ट्रेड युनियन महासङ्घ जीफन्ट सम्बद्ध युनियन स्पोर्ट्स युनियन नेपालको आयोजनामा भाद्र 1 गते रूपन्देही जिल्लाको बुटोल स्थित जीफन्ट लुम्बिनी प्रदेशको सभाहालमा खेल क्षेत्रमा कार्यरत श्रमिकहरूको भेला सम्पन्न भयो भेलाले नरबहादुर घरतीको अध्यक्षतामा 13 सदस्य स्पोर्ट्स युनियन नेपाल रूपन्देही जिल्ला कमिटी गठन गरेको छ नेपाल ट्रेड युनियन महासङ्घ जीफन्टका अध्यक्ष विनोद श्रेष्ठको प्रमुख आतिथ्यमा स्पोर्ट्स युनियनका केन्द्रीय सदस्य तेजेन्द्र पाण्डेको अध्यक्षतामा सम्पन्न भेलामा जीफन्ट उपाध्यक्ष कमल गौतम स्पोर्ट्स युनियनका अध्यक्ष सीता लामा हरि कार्की प्रदेश अध्यक्ष हुमकान्त काफ्ले लगायत नेताहरू सहभागी थिए त्यसै गरी रूपन्देही जिल्लाको कोठीमाई गाउँपालिकामा भाद्र 1 गते सम्पन्न भेलाले मुस्तकिम चुरीधरको अध्यक्षतामा 9 सदस्य क्युपेक नेपाल गाउँपालिका कमिटी गठन गरेको लुम्बिनी प्रदेश सचिव सन्तोष केसीले जानकारी गराउनु भएको हो नेपाल ट्रेड युनियन महासङ्घ जीफन्टको आयोजनामा भाद्र 4 गते विभिन्न पेसामा आबद्ध श्रमिकहरूको प्रशिक्षण कार्यक्रम काभ्रे जिल्ला बनेपामा सम्पन्न भयो नेकपा एमाले पोलिट ब्युरो सदस्य माननीय गोकुल प्रसाद बास्कोटाको प्रमुख आतिथ्यमा सम्पन्न प्रशिक्षण कार्यक्रमको अध्यक्षता नेकपा एमाले जिल्ला कमिटी सदस्य मजदुर विभाग इन्चार्ज विदुर खत्रीको सभापतित्वमा सम्पन्न भएको हो मङ्सिर 4 गते हुन गइरहेको निर्वाचन र पालिकामा श्रम डेक सञ्चालन र सामाजिक सुरक्षा कोष आदि विषयमा प्रशिक्षण दिएको कार्यक्रममा नेकपा एमाले बागमती प्रदेशको सदस्य एवं मजदुर विभाग इन्चार्ज उद्धव केसी नेपाल ट्रेड युनियन महासङ्घ जीफन्ट बागमती अध्यक्ष रामहरि नेपाल नेपाल ट्रेड युनियन महासङ्घ जीफन्ट बागमती प्रदेश सदस्य बलबहादुर लो शान्ति कार्की मोहन गजुरेल रामकुमार ढुङ्गाना लगायतका मजदुर नेताहरूका उपस्थिति रहेको थियो नेपाल ट्रेड युनियन महासङ्घ जीफन्ट सम्बद्ध युनियन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेशको भाद्र 4 गते पोखरामा सम्पन्न दोस्रो अधिवेशनले विष्णु खत्रीको अध्यक्षतामा 23 सदस्य प्रदेश कमिटी निर्वाचित गरेको छ नेपाल ट्रेड युनियन महासङ्घ जीफन्टका अध्यक्ष विनोद श्रेष्ठले उद्घाटन गर्नुभएको अधिवेशनले उपाध्यक्षमा बाबुराम राणा मगर र श्याम बज्रगाई सचिवमा बेनी राज थिङ सहसचिवमा मदन कुमार सुनवार र भरत आले कोषाध्यक्षमा केशव खतिवडालाई निर्वाचित गरेको हो अधिवेशनको उद्घाटन गर्दै जीफन्ट अध्यक्ष श्रेष्ठले आगामी 4 वर्षभित्रमा 20 लाख श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने लक्ष्यसहित देशव्यापी अभियान जीफन्टले सञ्चालन गर्ने बताउनु भएको छ उहाँले श्रम ऐन 2074 व्यवहारिक रूपमा कार्यान्वयन हुन नसकेको भन्दै श्रम ऐन र सामाजिक सुरक्षा ऐन एक आपसमा परिपूरक कानुन भएको बताउँदै अध्यक्ष श्रेष्ठले सामाजिक सुरक्षा ऐन कार्यान्वयन थालेको 3 वर्ष बित्दा पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनुभयो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईले सवारी ऐन 2049 यातायात मजदुर मैत्री नभएको बताउँदै ऐन संशोधनका लागि आन्दोलनमा जाने घोषणा गर्दै सरकारले 20 वर्ष सवारीलाई विस्थापन गर्न लागेकोमा असहमति प्रकट गर्नुभएको छ कार्यक्रममा नेकपा एमाले गण्डकी प्रदेश कमिटी उपाध्यक्ष तथा गण्डकी प्रदेश सभा सदस्य मोहन रेग्मी जीफन्ट उपाध्यक्ष तथा प्रदेश सभा सदस्य मीना गुरुङ लगायतले यातायात मजदुरका समस्याका बारे सम्बोधन गर्नुभएको थियो
हौस् त जीवन समाचार आजलाई यति नै अर्को समाचारमा भेट हुने नै छ नमस्कार।